आमाले आफ्नो पहिचान खोजिरहेको थियो। त्यो पहिचान खोज्ने क्रममा घ्याम्पो सहितको एउटा आकर्षक पार्क बनाउने कन्सेप्ट यहाँका स्थानीय साथीहरूले प्रस्तुत गर्नुभयो। त्यसको निमित्त विभिन्न निकायहरूसँग पहल गर्ने कुरा भएको थियो। त्यसमा आजका कार्यक्रमको सभाध्यक्ष रविन्द्र सापकोटाजीले नगरपालिकाबाट वडामा आउने अनुदान अन्तर्गत काम गर्न सकिन्छ भनेर एउटा एकदम कम लागत जस्तो लाग्छ मलाई। जम्मा 20 लाखमा 5 लाख जनसहभागिता तपाईले जुटाउनु हो। यदि आकर्षक पहिचान सहितको यो स्मारक बनाउनु बनेको छ। यसको निमित्त बजेटको व्यवस्थापन गर्न हुने आजका विशिष्ट अतिथि नगर प्रमुख विकास प्रेमी नेता वासुदेव थापाज्यू, यस वडाका वडा अध्यक्ष रविन्द्र सापकोटाजी आजको सभापति, उहाँलाई धेरै म धन्यवाद पनि दिन चाहन्छु। भक्तपुर जिल्लामा जन्मनु अभिशाप, भक्तपुरमा पनि गुण्डुमा जन्मिनु अपराध, गुण्डुको पनि अझ घ्याम्पे डाँडा, रानीकोट, सिलामगाल, धोबीखोला जस्ता भूभागहरुमा जन्मिनु पूर्व जन्मदेखिकै अपराध हो भने जस्तो दृष्टिकोण राखिन्थ्यो 10-12 वर्ष अगाडिसम्म। अघिल्लो पुस्ताहरुको नाम आयो, यहाँ लालबहादुर दाइको नाम आयो हैन, म कोमल बहादुर बा यहाँ आज आउनु भयो होला, यतै भक्तबहादुर जी, हाम्रो चित्रजीको बुवा सूर्यजी, माथिल्लो भेगबाट रमेश श्रेष्ठजी, त्यसै गरी हाम्रो मेजर साहब हुनुहुन्थ्यो, विदेश जानुभयो र पहिलो व्यवसायिक हिसाबले आउनु भएको यहाँबाट फिन्जुजी घ्याम्पे डाँडामा आउनु, माथि थुलुङजी आउनुभयो, पछि बेला हाम्रो रामशरण बकेजी रानीकोटमा राम्रो गरिरहनु भएको छ। यहाँ रोमनजीहरू, विज्ञानजीहरू, लक्ष्मण अवालजीहरूको टिम यहाँको विकासको सन्दर्भमा स्थानीयवासीको अथक मेहनत र प्रयास र निजी क्षेत्रको सहयोग, निजी क्षेत्रको लगानी यहाँको विकासको विशेषता हो। यो कुरालाई कसैले पनि भुल्नु हुँदैन। यहाँ विकास ल्याउने क्रममा साथीहरू कहिले नेमकिपा पनि बन्न बाध्य हुनुभयो, कहिले राप्रपा बन्न बाध्य हुनुभयो, कहिले कांग्रेस बन्न बाध्य हुनुभयो। अहिले चित्रले भन्नुभयो लालबहादुर दाइले चाहिँ विकास गर्ने पार्टी एमाले हो, विकास गर्ने नेता महेश हो, त्यता लाग्नु है भनेर भन्नुभयो। धेरै त्यता मिठा अनुभवहरू छन् यहाँका। हिजो द्वन्द्व चर्केको बेलामा सेनाको ब्यारेक भित्र लालबहादुर दाइलाई कष्टपूर्ण ढंगले राखियो। जुन दलहरूले उहाँलाई आएर उचालेको थियो, अन्तिममा ती सबै दलहरू हात उठाएर भागे। उहाँलाई उद्धार गर्नको निमित्त, उहाँलाई जुन झुटो आरोप लगाइएको थियो त्यो आरोप मुक्त गराउनको निमित्त म पूर्व गाविसको हैसियतले म आफै त्यहाँ गएर उहाँलाई ल्याएँ। मलाई अहिले पनि याद छ, गणेशस्थान अगाडि चाउचाउमा अन्डा हालेर पकाएर खुवाइरहँदाखेरि उहाँले आँखा पनि आँसु झारेर बोलेका थिए। अभिव्यक्तिहरू दल भनेको, नेता भनेको एउटा संरक्षक पनि चाहिँदो रहेछ, अभिभावक पनि हुनुपर्दो रहेछ। तपाईँ मभन्दा धेरै कान्छो मान्छे हो, तर मैले तपाईँलाई अभिभावक माने। अब घ्याम्पे डाँडामा तपाईँ र तपाईँको पार्टी बाहेक अरू मान्छेलाई हामी निषेध गर्छौँ भन्नुभएको थियो उहाँले। यो मलाई लाग्छ 58-59 सालतिर कुरा। भर्खर भर्खर डोजर लगाएर हामीले 56-57 तिर यो बाटो बनाइयो। पटक पटक टेप लिएर म यहाँ तब सँगसँगै आएको छु। यो बाटो नाप्नुलाई 10,000, 20,000, 50,000 बजेट ल्याउने कुरा ठुलो कुरा थियो। यहाँबाट मोटरसाइकल चढेर जाने युवा पानी परेपछि उसले ज्यान बचाउने कि मोटरसाइकल बचाउनु पर्छ। जब म मन्त्री थिएँ त्यतिखेर 70 सालमा चुनाव हार्दा पनि मलाई हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले मन्त्री बनाइदिनु भयो। नेपालमा 7 सम्मेलन हुने भयो। 7 सम्मेलनको निमित्त बजेट छुट्याइयो। जस्तो अहिले चुनावको निमित्त 8 अरब बजेट छुट्याएको जस्तो कहाँ के विकास गर्ने भन्ने कुरा हुन्छ, भक्तपुरको खास कुरा आउँदैन। अनि किरणजीहरू यता डोलेश्वरमा व्यापक लाग्नु भएको थियो। माधव घिमिरे पूर्व मुख्य सचिव उहाँ बित्नुभयो। अनि एउटा सल्लाह के हो भने मोदीजी चाहिँ डोलेश्वर र पाइलट बाबु हेर्न आउने भन्ने एउटा चाहिँ अलिअलि गाईकै आयो। यो मौकाको फाइदा किन नलिने भनेर जगातेदेखि डोलेश्वरसम्म र आशापुरीसम्म र सूर्यविनायकदेखि घ्याम्पे डाँडा, पाइलट बाबु हुँदा घ्याम्पे डाँडासम्म बाटो पिच गर्ने भनेर योजना बनाइयो। त्यो दौरानमा यो पिच गरियो। मलाई लाग्छ हामीले विकासको अवसर छोप्ने कुरामा त्यो समय बहुत धेरै सदुपयोग गर्यौँ, जसको कारणले आज घ्याम्पे डाँडा उपत्यकाका वरिपरिका डाँडामध्ये पहिला नगरकोट भनिन्थ्यो भने अब नगरकोटलाई घ्याम्पे डाँडाले जित्यो जस्तो लाग्छ, कप्यो जस्तो लाग्छ। अब घ्याम्पो नभएको घ्याम्पे डाँडा, काँक्रो नभएको काँक्राबारी, पार्टी नभएको पार्टी भन्छ। लागुरी को बोर्ड नभएको लागुरी भन्ज्याङ हुनु भएन भनेर यहाँका जनप्रतिनिधिहरू रविन्द्रजी किरणजीहरुले जुन अभियान चलाउनुभयो तपाईले साथ दिनुभयो नगरपालिकाले बजेट हाल्यो यो ऐतिहासिक काम भएको छ। चन्द्र सूर्य प्रावि बन्दाका दुःखका कथाहरू धेरै छन्। यहाँका बच्चा पढ्न नहुने म गाविसको अध्यक्ष थिएँ। तामाङ भाषामा पढाउने एउटा टिचर चाहियो किनभने तामाङहरुको मातृभाषालाई प्रमोट गर्नु पर्यो भन्ने कन्सेप्ट मैले ल्याएँ। गाउँभरि खोजेको तामाङ भाषामा पढाउने मास्टरै छैन। यो धेरै पुरानो कुरा होइन, 55-56 सालतिर कुरा। पछि रामकुमार तामाङ दाइको छोरा चाहिँ नि सुरेन्द्रले चाहिँ पढेछ, एसएससी पास गरेछ, त्यसलाई राख्नु पर्यो भनेर म गएँ रामकुमार दाइकोमा। रामकुमार दाइ त आफूलाई काङ्ग्रेस भन्ने रहेछन्, मैले त्यो पनि याद गरेको थिइनँ। अनि पछि मैले यो कन्सेप्ट ल्याएँ दाइ सुरेन्द्रलाई पढाउन पठाइदिनु पर्यो भैरवीमा। एउटा सब्जेक्ट चाहिँ कमसेकम तामाङ भाषा र संस्कृतिलाई प्रमोट गर्ने गरेर हामी पढाउँ यहाँ भनेपछि सङ्गत हुँदै जाँदाखेरि त पछि रामकुमार दाइले के भन्नु भने काङ्ग्रेसलाई छोड्दै बाबु मैले कुरो बुझेँ। अब मैले तिमीलाई नै सहयोग गर्छु भने एमआरतिर पूर्व आर्मीको सुरदार पनि हुनुहुन्थ्यो, एउटा पुलिसको, एउटा चाहिँ समाजको निकै अगुवा मान्छे पनि हो। अनेक ठाउँबाट बजेट ल्याएर के गरेर स्कुल बनाइयो। अहिले रविन्द्रजी यहाँ हुनुहुन्छ। पछिल्लो बेलामा स्कुलले राम्रै पिकअप ल्याएको छ। यो एरियाको प्रमोट गर्नको निमित्त रानीकोट गढीलाई व्यवस्थित गर्नुपर्छ भनेर सङ्घीय सरकार प्रदेश सरकार गेट बनाउने सिडी बनाउने हैन। यहाँका चुच्चे ढुङ्गामा चाहिँ सामान्य खर्च मैले अस्ति फेसबुकमा हेरेँ भाइरलै भएको रहेछ। अहिले फेरि जाउँ भन्नु जोडा थियो हामी जान्छौँ। पैसा मात्रै ठुलो कुरो होइन रहेछ नि त, बुद्धि पनि त रहेछ नि त। होइन बुद्धि भएका अवसरको सदुपयोग गर्न सक्ने, स्रोत साधनको सदुपयोग गर्न सक्ने, जनताको सेवा गर्न सक्ने, अप्ठ्यारो सप्ठ्यारो दुःख सुख हरेक अवस्थामा जनताको साथमा हिँड्न सक्ने त नेकपा एमाले नै रहेछ नि त। एमाले सिकाएको हाम्रै कम्ती नै रहेछ नि त। एमाले दिएको हाम्रो स्कुलिङ भनौँ, एमाले दिएको शिक्षा भनौँ, यही रहेछ नि त। यहाँको पुस्तालाई त म सम्मान गर्न चाहन्छु। अघिल्लो पुस्तालाई त्यस्तो दुःखको बिचमा बस्दाखेरि पनि परोपकारी भावना कस्तो रहेछ त। यो परोपकार भनेको चाहिँ अर्काको उपकार गर्ने भएर परोपकार, नत्र आफ्नो उपकार गर्ने भए त परोपकार होइन आफ्नो उपकार भन्थ्यो होला नि त। आफू खान नपाएर भए पनि पानी खुवाउने, किनभने यहाँ त पानीको मुल्काई पनि छैन। कुसादेवी पनौती अथवा काभ्रेको र्यालीदेखिका मान्छेहरू यो बाटो हिँड्दा घ्याम्पोमा पानी गाडेर खुवाउँदाखेरि यहाँको पुस्ताले सम्भवतः मन लाग्छ तल सिलाम गाउँको फेरिदेखि पानी बोकेर खुवायो होला। त्यो पुस्तालाई यो घ्याम्पे डाँडोको उद्घाटन समारोहमा हार्दिक शिर निहुराएर चाहिँ सम्मान गर्न चाहन्छु। जसको कारणले आज हामीले त्यो पहिचान सहितको घ्याम्पो यहाँ बनायौँ। आज पनि यहाँ पानीको अभाव छ। तलबाट लिफ्ट सिस्टमबाट पानी ल्याउँदा धेरै महँगो पर्छ, हामी त्यो गर्न सक्दैनौँ। यहाँका होटल व्यवसायीहरू पर्यटन क्षेत्रमा काम गरेका धेरै साथीहरूलाई पानी अभावको कारणले काम गर्न धेरै गाह्रो छ। टिपरबाट पानी ओसारी ओसारी, ट्याङ्करमा पानी ओसारी ओसारी काम गर्ने कुरा सजिलो कुरा होइन। अनेक बुद्धि लगाएर हाम्रो वडा अध्यक्षज्यूले र मनकराम थापाजी उहाँहरूले एउटा कन्सेप्ट ल्याउनु भएको छ। लागुरी भन्ज्याङमा डिप बोरिङ गर्ने, घ्याम्पे डाँडा लगायतका ठाउँमा पानी खान दिने, अनि यो बाटो लगायतको जुन अब बाँकी रहेका कागजपत्र गरेर यो बिदाको दिन र चाडपर्वमा यहाँ थ्याइन सक्नु पर्यटकहरू हुने भए। यताबाट आउने कुण्डोबाट फर्केर गएर बाटो बनाउने भनेपछि हामीले दुईटा बाटो, तारकेश्वर हुँदै घ्याम्पे डाँडा आउने एउटा बाटो, तल्लो बसपारबाट पाइलट बाबा आउने अर्को बाटो, दुईटा बाटो लगभग बनायौँ। लगभग 200-300 मिटर जोडिँदा बाटो बन्दैछ। यसपालि निर्वाचन क्षेत्र रणनीतिक सडक भनेर हामीले यो एरियामा 15 करोड हालेका छौँ। 9 करोड बजेटले यो बाटो पनि बन्छ, यहाँबाट तारकेश्वर जाने बाटो पनि बन्छ। यो बाटोको चिन्ता गर्नु पर्दैन। साधन भाइले बाटो कसरी बनाउनु होला भन्नुहुन्थ्यो, पैसा परिसक्यो, ठेक्का सुरु भइसक्यो, तपाईँहरू आँचिनु पर्दैन। अब यहाँबाट हामी नैचाल जाने बाटो पनि बनाउँदैछौँ। किरणजीको आग्रह अनुसार त्यहाँ 6 करोड परेको छ। टोटल त्यो कर छटाउँदाखेरि टोटल 7 करोडको बजेट हो त्यो, कि 6 करोडको बजेट हो भनेपछि यसरी हामीले 15 करोड त यो एरियामा बजेट पारेका छौँ। कल्पना गर्नुहोस् त, 15,000 बजेट ल्याउनको लागि 20 वर्ष अगाडिको कथा साधनजीको बुवा र चाहिँ यहाँका पुरानो पुस्तासँग सोध्नु त कति पीडा थियो। आज 15 करोड बजेट यहाँ पर्दाखेरि के साथीहरू गीत गाएर बसेका छन्। अब गीत गाएर बस्यो भने धेरै चिन्ता लिनु पर्दैन भन्नुभयो मेरो साहबले, एकदम त्यो सही कुरा लाग्यो मलाई। मान्छेले के भन्छ भने कुनै पनि व्यक्तिको पेसा स्वभाव चाहिँ उसको मुहारमा प्रकट हुनुपर्छ भन्छ क्या। जस्तो आर्मी हेर्दै आर्मी जस्तो देखिनुपर्छ, पुलिस हेर्दै पुलिस जस्तो देखिनुपर्छ। हाम्रो गोविन्द दाई हुनुहुन्छ, हेर्दै होइन हेर्दै थाहा हुन्छ नि देश विसाबै हो भन्ने कुरा। अब नेता हेर्दै नेता जस्तो हुनुपर्छ क्या। यी जुम्रीहरू झिङ्गेहरू कहाँ नेता बन्न आएका के? यिनीहरू त फेरि सत्तापछि हुन पनि नसुहाउने रहेछ क्या। पहिला पहिला हामीले के लाग्थ्यो भने काँले धेरै सत्ता चलाएको, एमाले चाहिँ प्रतिपक्षी जस्तो लाग्यो क्या। हामीले जे कुरा विरोध गर्थ्यौँ हामी यो सत्ता चाहिँ काखलाई सुहाएको जस्तो लाग्दैन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्न जन्मे जस्तो हैन, बामदेव गृहमन्त्री बन्न जन्मे जस्तो हुन्छ नि मान्छेको व्यक्तित्व। अब यो झिङ्गेहरुले अहिले झिङ्गे दाउ खेलिरहेछन्। आफ्नो सरकार बनेको 8 महिना भइसक्यो, 15 करोडको बजेट नेकपा एमाले ल्याइरहँदा, महेश बस्नेत, बासदेव थापा, रविन्द्र किरणहरूले ल्याइरहँदा 15,000 त ल्याउनु नि। मेरो सरकार भन्ने त 15,000 ल्याए पनि त होइन। गुण्डमा यातायातको अफिस आयो नबनाउने भनेका छन्, फेरि म रोक्छु भनेर बहादुरहरू भाषण गर्छ, 7 दिनपछि फेरि भाषण हतमत काटेर होइन ल्याउने भनेर आफै हिँड्छ फेरि जुलुस डेलिगेसन। अहिलेको यो सत्ता गठबन्धनधारीको त दुईटा मुख छ क्या। पहिला पहिला 2 मुखे नाग भन्थे नि, संसारभरि सत्ताको एउटै मुख हुनुपर्छ। विकास गर्दैनौँ भन्ने पनि त्यही मुख छ। अब जनता रिसा प्रवेश निषेध गरे, अब कार्यगाउँ त प्रवेशै निषेध भयो भने फेरि 5 जना बोकेर चाहियो भन्ने पनि त्यही मुख छ। त्यस्तो हुन्छ। त्यही भएर अहिलेको काङ्ग्रेस 2 मुखे काङ्ग्रेस हो। अस्ति एमसिसी देख्नुभयो, एमसिसी चाहिँदैन भनेर सडकमा ढुङ्गा हालेर पुलिस घाइते बनाउने पनि तिनीहरू। एमसिसी चाहिन्छ, हामीले एमसिसी चाहिँदैन भने त एमाले हाम्रो सखा पार्दो रहेछ भने फेरि एमसिसीमा सहयोग गर्ने पनि उनीहरू। भने चोर पनि एउटै मान्छे, पुलिस पनि एउटै मान्छे हुन्छ त। अहिलेको काङ्ग्रेस र यो गठबन्धन चाहिँ चोर पनि तिनीहरू नै हुन्, पुलिस पनि तिनीहरू हुन्। यस्तो भूमिका खेलिरहेको। 15-17 मिटर माथि डिपोरिङ गरेर 1700 मुनिको पानी झर्छ भन्छ। कस्तो बुद्धि होला कि? मूलको पानी कता, डिपोरिङ कता 3400 रहेछ। डिपोरिङले मूलको पानी कहाँ सुक्छ? अनि व्यक्तिको कम्पाउन्डमा बनायो भन्छ। म त व्यक्तिले स्यालुट गर्छु, हाम्रो विकासमा धेरै व्यक्तिले सार्वजनिक सम्पत्ति दिएका छन् नि। अनन्त लिङ्गेश्वर जाने बाटोको पुल, सम्मु जङ्गम र नवराज जङ्गमको बाटो जग्गामा बनायौँ हामीले एक साइडको पुल, किनभने उतातिर बाटै थिएन। हामीले सम्मु जङ्गम र नवराज जङ्गमको जग्गामा पुल बनाएर होइन, उहाँहरूले पुल बनाएर त्यो जग्गालाई सार्वजनिक गरिदिनु भयो। उहाँलाई त हामीले स्याल्युट गर्नुपर्छ, उहाँलाई त सम्मान गर्नुपर्छ। सागामा पुल बनायौँ हामीले, एकै साइड त नङखेलतिर छ होइन, अर्को साइड चाहिँ के अरे उता चितापुरतिर छ, त्यो अग्लो महादेव भएको ठाउँ। अब त्यहाँको जयनजीले पुलको निमित्त म बाटो दिन्छु भन्नुभयो। हामीले जयनको जग्गा पुल हाल्दै होइन क्या, जयनले चाहिँ आफ्नो जग्गालाई सार्वजनिक बनाइदिएको। त्यही भएर जयनजीलाई त हामी सलाम गर्नुपर्छ। यहाँ धेरै साथीहरू हुन्छ, गङ्गारामजी नै हुनुहुन्छ। गङ्गारामजीले बङ्गलामुखीको मन्दिर बनाउनु भयो, म जग्गा दिन्छु भन्नुभयो। अब गङ्गारामको जग्गामा बङ्गलामुखीको मन्दिर बनायो भने त त्यो सरकारी बजेट होइन, सबैले सहयोग गरेर बनाएको हो। गङ्गारामको जग्गामा मन्दिर बनाएको होइन, मन्दिर बनाउन गङ्गारामले जग्गा दिएको, गङ्गाराम सार्वजनिक जग्गा दिएको त्यहाँ। त्यही भएर हामीले त्यो सम्मान पनि गऱ्यौँ त्यो जग्गादाताहरूलाई। भनेपछि यस्ता खालका कुतर्कहरू प्रस्तुत गर्दैछन्। जनताको आक्रोश सडकमा प्रकट नहोस् भनेर चित्रजीले भन्नु, गम्भीर प्रश्न हो यो। यस्ता विषयहरूलाई गलत ढङ्गले फन्डा बनाउँदा, एजेन्डा बनाउँदा जनताको आक्रोश सडकमा प्रदर्शन भयो भने त्यसको आरोप हामीले लाउनु पाइँदैन।